अपनी बात रखने के लिए जनाब डॉक्टर सोहन शाह से गुजारिश है, आए अपनी बात को रखें। त म चाहिँ नेपालीमै कुरा राख्छु र र र अर्को यो प्रेजेन्टेसन चाहिँ लगभग इम्प्रुभिङ हायर एजुकेसनमा 3वटा टपिक चाहिँ भइसकेको रहेछ, जसमा चाहिँ गोपाल सरले र इमरान सरले भनिसकेपछि बाँकी के रह्यो भनेर चाहिँ म एकछिन सोच्दै थिएँ क्या, या बाँकी चाहिँ बोल्ने त के बोल्ने भनेर लगभग सबै कुरा चाहिँ लगभग कभर भइसकेको रहेछ। त मैले चाहिँ यो हायर एजुकेसनको इम्प्रुभमेन्टको कुरालाई अलिकति सैद्धान्तिक रूपले नै कसरी बुझ्नुपर्छ भन्ने कोणबाट चाहिँ यसलाई चाहिँ प्रस्तुत गर्न चाहिँ चाहन्छु। र अर्को मैले हालसालैमा चाहिँ भर्खरै मैले के लिफलेटहरू पनि बाँडेको रहेछु यहाँ। यो चाहिँ मध्य प्रदेशमा चाहिँ 4वटा क्याम्पसको चाहिँ अध्ययन हो। वीरगन्जको ठाकुराम, जनकपुरको रारब, सिराहाको सिराहा क्याम्पस र सप्तरीको चाहिँ महेन्द्र बिन्देश्वरी क्याम्पस, यी 4वटा क्याम्पसको त्यो लिफलेटमा हेर्नुभयो भने मैले उदाहरणसहित चाहिँ कसरी यो 4वटा क्याम्पस चाहिँ ह्रासमा आयो, दिनानुदिन चाहिँ घट्दै अहिलेको स्थितिमा आयो भन्ने कुराको चाहिँ एउटा तर्क चाहिँ गरेको रहेछु। तर त्यो तर्क अलिकति राजनीतिक र सामाजिक कोणबाट चाहिँ गरिएको रहेछ, र त्यसमा चाहिँ म पछि आउँछु। तर पहिले चाहिँ हायर एजुकेसनको बारेमा चाहिँ अलिक सैद्धान्तिक कोणबाट चाहिँ बुझ्ने चाहिँ कोसिस गरौँ भन्ने चाहिँ एउटा चाहिँ इच्छा हो। 4वटा ई, 4 E's भनेर चाहिँ एउटा चाहिँ मैले चाहिँ त्यसलाई डिफाइन गरेको रहेछु। 4वटा ई, एउटा भनेको एक्सपान्सन, अर्को भनेको इक्विटी, तेस्रो भनेको एक्सिलेन्स र चौथो भनेको इम्प्लोएबिलिटी। यी 4वटा चाहिँ कोणबाट चाहिँ हायर एजुकेसनलाई बुझ्ने कोसिस गर्नुभयो भने नेपालमा चाहिँ म कुनै जाति समुदायको नाम लिदिनँ, तर नेपालमा चाहिँ के प्रश्न छ भने केही समुदायको चाहिँ एक्सपान्सन थुप्रै भएको रहेछ हायर एजुकेसनमा, लोअर बेसिक एजुकेसनमा, सेकेन्डरी एजुकेसनमा। केही समुदायको चाहिँ राम्रो चाहिँ एक्सपान्सन भएको रहेछ, एक्सेस भएको रहेछ, तर केही समुदाय चाहिँ पछाडि पडिएको रहेछ। जस्तै उदाहरणको लागि चाहिँ लिनुभयो भने म ठ्याक्कै पावर पोइन्ट लगाएको छैन, त्यसैले डेटा चाहिँ ठ्याक्कै म भन्दिनँ, तर मोटामोटी सरसर्ती रूपमा चाहिँ बुझ्नु पऱ्यो भने मध्य प्रदेशमा जहाँ चाहिँ नेपालको चाहिँ 50% भन्दा बढी पपुलेसन छ, त्यहाँ चाहिँ तपाईँलाई चाहिँ आउट अफ स्कुल चिल्ड्रेन भन्छौँ क्या हामी, जुन बालबालिका स्कुलभन्दा बाहिर छ, ती बालबालिका स्कुलभन्दा बाहिरको चाहिँ लगभग तराईको प्रदेशहरूमा एउटा प्रदेश भयो सरकारी प्रदेश मध्य प्रदेश, तर अरू मधेसको चाहिँ जिल्लाहरूमा चाहिँ हेर्नुभयो भने लगभग 20% एभरेजमा चाहिँ विद्यार्थीहरू चाहिँ बालबालिकाहरू चाहिँ स्कुलभन्दा बाहिर छन्, जसले स्कुलको मुखै देखेको छैन होइन। र तपाईँ चाहिँ त्यसलाई समूहगत हिसाबले चाहिँ हेर्नुभयो भने त्यसमा चाहिँ 2-3वटा समूह चाहिँ सबैभन्दा बढी पछाडि परिएका समूहहरू छन्, जसमा मुस्लिम समुदाय पनि बढी पछाडि परिएका समुदाय छन्, दलित समुदाय पनि बढी। यो एउटा चाहिँ रियालिटी हो, जुन चाहिँ हामीलाई मन परे पनि नमन परे पनि डेटाले चाहिँ त्यही देखिन्छ, यो सर्वेहरूमा चाहिँ त्यो देखिन्छ। त भन्नुको मतलब हो कि सबैभन्दा ठुलो च्यालेन्ज भनेको केही समुदायको लागि चाहिँ एक्सपान्सनकै च्यालेन्ज रहेछ। उनीहरूलाई स्कुलमा कसरी छिराउने, उनीहरूलाई चाहिँ कलेजमा कसरी छिराउने, पहिले त स्कुलमा छिराउने, +2 पास भएपछि नै कलेज जान्छ, त्यो कलेजमा चाहिँ छिराउने चाहिँ ठुलो च्यालेन्ज चाहिँ एउटा रहेछ। त हायर एजुकेसनमा चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज भनेको एक्सपान्सनको च्यालेन्ज हो। तपाईँ विश्वको पनि उदाहरणहरू लिनुभयो भने चाहिँ जस्तै मैले पिएचडी गर्ने बेलामा चाहिँ मेरो पिएचडी फेरि जवाहरलाल नेहरू युनिभर्सिटीबाट हो। त म पिएचडी गर्ने बेलामा चाहिँ त्यहाँ चाहिँ साउथ कोरियामा पनि त्यस्तै समस्या थियो, एक तका 60s and 70sमा। साउथ कोरियाले सबैभन्दा पहिले चाहिँ एक्सपान्सनलाई ध्यान दियो, जसरी पनि बालबालिकालाई चाहिँ स्कुलमा चाहिँ छिराउने, क्वालिटी एजुकेसनलाई चाहिँ ध्यान दिएन। पहिले चाहिँ एक्सपान्सनलाई ध्यान दिउँ, जब बालबालिका भित्र गइसकेपछि त्यसपछि हामी क्वालिटीको कुरा गरौँला भनेर चाहिँ त्यो दुईटै कुरा चाहिँ उनीहरूले गरेन, एक्सपान्सनमै ध्यान दियो। हाम्रो चाहिँ नेपालमा चाहिँ सबैभन्दा ठुलो एक्सपान्सनकै समस्या चाहिँ रहेछ। अर्को इक्विटीको समस्या। इक्विटीको समस्या पनि किन समस्या हो भने तपाईँको राजनीतिक रूपले हेर्नुभयो भने चाहिँ मोटामोटी चाहिँ एउटा क्यापिटलिजम सोसलिजम दुई एकदम खासै त्यो अलिअलि फरक चाहिँ छ सिस्टममा चाहिँ, एजुकेसनको सिस्टममा चाहिँ। अब सिस्टममा के छ भने एउटा समूहले चाहिँ के भन्छ भने कि राज्यको लगानी हुनुपर्छ ताकि समानता आओस् शिक्षामा, किनभने तर
अर्को चाहिँ समुदाय के छ भने कि प्राइभेट लगानीहरूलाई चाहिँ बढी प्रोत्साहन गर्ने रहेछ र उसले चाहिँ जोसँग पैसा छ त्यसले चाहिँ शिक्षामा चाहिँ पहुँच राख्छ भन्ने कोणबाट पनि कतिजनाले विश्लेषण गर्छन्। तर लोकतन्त्रमा चाहिँ सबैभन्दा प्रमुख कुरा भनेको शिक्षामा, कुनै पनि तहको शिक्षामा, हायर एजुकेसनमा होस् या लोअर एजुकेसनमा होस्, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको समानता हो। समानता चाहिँ ल्याउने हो शिक्षामा चाहिँ। त्यो शिक्षामा समानता ल्याउनको लागि चाहिँ सरकारले लगानी बढाउनु पर्यो। सरकारले लगानी बढाउनु पर्यो। सरले चाहिँ देखाउनु भएको स्लाइडमा चाहिँ कम्पेरेटिभली चाहिँ हामी हेर्दाखेरि चाहिँ हामी नेपाल ठिकै छौँ जस्तो लाग्छ। तर कम्पेरिजन पनि किन गर्ने, इन्डियासँग किन गर्ने? इन्डियाको पनि हायर एजुकेसन धेरै खराब छ। इन्डिया इज नट अ गुड कम्पेरिजन टु टेक एन एक्जाम्पलरी फर अस द केस स्टडी। कम्पेयर गऱ्यो भने अरू राम्रो राम्रो के भन्छ इन्डिकेटर्सहरू भएका, किनभने इन्डियाको इन्डिकेटर चाहिँ पक्कै पनि सबै कुरामा चाहिँ नेपाल त नेपाल र बङ्गलादेश बरु इन्डियाको धेरै इन्डिकेटरभन्दा अगाडि छन्। त्यसमा चाहिँ त्यो अमर्त्य सेन र जन रेजले लेखेको किताबहरूमा पनि त्यो कुरा प्रष्टै छ। त्यसैले चाहिँ हामी इक्जाम्पल पनि लिने भयो भने इन्डियाको इक्जाम्पल नलिने, उसले राम्रै कन्ट्रीको इक्जाम्पलतिर चाहिँ जाउँ। हाम्रो इन्भेस्टमेन्ट पनि कम छ। इन्भेस्टमेन्ट कम किन पनि छ भने हाम्रो चाहिँ सरकारले चाहिँ इन्टरनेसनल फोरम्सहरूमा साइन के गरेको छ भने कि बजेटको 20% र जिडिपीको 5% कम्तीमा पनि हामी शिक्षामा लगानी गर्छौँ भनेर चाहिँ भनेको रहेछ। शिक्षाकै लगानीको त तहगत रूपले चाहिँ हेर्नुभयो भने बेसिक एजुकेसन, सेकेन्ड्री एजुकेसन र हायर एजुकेसनमा ओभर 62% पैसा चाहिँ सरकारको लगानी चाहिँ तपाईँको चाहिँ बेसिक एजुकेसन र सेकेन्ड्री एजुकेसनमा चाहिँ छ। ओभर 2/3 भन्नुको मतलब कि एकदमै मिनिस्क्युल एमाउन्ट अफ मनी द्याट इज एलोकेटेड इन हायर एजुकेसन। त्यो चाहिँ एउटा ठुलो समस्या। भन्नुको मतलब हो कि हाम्रो सरकारले चाहिँ प्राइभेट एजुकेसनलाई पनि प्रमोट गरेको छ, पब्लिक एजुकेसन चाहिँ धाराशायी भइरहेको अवस्था चाहिँ छ। किनभने तपाईँ त्रिभुवन युनिभर्सिटीमा चाहिँ आङ्गिक क्याम्पस 60वटा छन्। आङ्गिक क्याम्पस भनेको आई डोन्ट नो हाउ टु, आङ्गिक क्याम्पस त्रिभुवन युनिभर्सिटीको आफ्नो माथातको आङ्गिक क्याम्पस, त्यसपछि तपाईँको प्राइभेट एफिलिएटेड क्याम्पसेसहरू छन्, त्यसपछि तपाईँको यो कम्युनिटी प्राइभेट क्याम्पसेसहरू छन्। त मेन चाहिँ जस्तै मैले 4वटा इक्जाम्पल यहाँ जनकपुरमा राराबा क्याम्पस या बुटवल मल्टिपल क्याम्पस, यस्तो क्याम्पसहरू चाहिँ टियुको आङ्गिक क्याम्पसहरू हुन्। ती आङ्गिक क्याम्पसहरूमा लगानी हेर्नुभयो भने चाहिँ एकदमै डिप्रेसिङ छ, एकदमै दया लाग्दो स्थिति चाहिँ छ टियुमा चाहिँ। त भन्नुको मतलब हो कि सरकार चाहिँ कतै कतै चाहिँ समानता पनि शिक्षामा ल्याउनको लागि चाहिँ कतै कतै चुकेको रहेछ, किनभने लगानी चाहिँ हाम्रो चाहिँ कम रहेछ। एक अब तेस्रोमा चाहिँ एक्सिलेन्सको कुराहरू। एक्सिलेन्स भनेपछि अब प्राय सुनिने फ्रेज भनेको चाहिँ हाम्रोमा चाहिँ यो सेन्टर फर एक्सिलेन्स भन्छौँ नि, लाइक फर इक्जाम्पल इन इन्डिया आइआइटी जस्तै कल्ड फर सेन्टर फर एक्सिलेन्स जस्तो, भाभा इन्स्टिच्युट अफ एटोमिक एनर्जी एक्सिलेन्सको रूपमा चाहिँ त्यसलाई मान्छौँ। त्यस्तै विदेशमा पनि कतिपय ठाउँमा चाहिँ सेन्टर फर एक्सिलेन्स भन्छ। एक्सिलेन्स भनेको क्वालिटीको मापन। क्वालिटीको मापन हेर्नुभयो भने सरले चाहिँ एकदमै राम्रो एउटा स्लाइड चाहिँ दिनुभएको रहेछ कि 20% चाहिँ पास पर्सेन्ट रहेछ। सर यो डेटा अलिकति ऐतिहासिक रूपले हेर्नुभयो भने 60s मा पनि यही हालत थियो, टियुको 70s मा पनि यही हालत थियो र अहिले पनि यही हालत छ। सो इट हेज नट इम्प्रुभड। आई मिन कमल प्रकाश मल्ल इज अ भेरी पपुलर राइटर इन नेपाल। कमल प्रकाश मल्ल 1970s मा चाहिँ टियुको रेक्टर पनि हुनुभएको हो। उहाँले चाहिँ उहाँको एउटा लेख सरले चाहिँ त्यो डेटा हाल्दाखेरि त्यो लेख चाहिँ सम्झे, त्यति बेला पनि 20% रहेछ त्यो। इट हेज नेभर इम्प्रुभड फर द सेन्टर अफ एक्सिलेन्सको चाहिँ डिबेट गर्दाखेरि। रिसर्चको चाहिँ कुरा गर्नुभयो भने पनि बडो उद्वेग लाग्दो छ। हामीसँग युजिसी छ, युनिभर्सिटी ग्रान्ट कमिसन छ, जसले चाहिँ मसँग कति समय छ, युनिभर्सिटी ग्रान्ट कमिसन छ। युनिभर्सिटी ग्रान्ट कमिसनले तपाईँ अन्दाज लगाउनुहुन्छ R&Dमा चाहिँ रिसर्चमा चाहिँ कति पैसा खर्च गरेको रहेछ? युनिभर्सिटी ग्रान्ट कमिसनले सबै 11वटा र अरू 5वटा जुन एकाडेमिक डिम्ड युनिभर्सिटी भन्छ त्यसलाई, ती सबै युनिभर्सिटीको चाहिँ पुरै हिसाब लगाउनु भयो भने युजिसीको चाहिँ रातो किताबको एलोकेटेड बजेट भनेको यो पछिल्लो आर्थिक वर्षमा जम्मा 32 करोड रुपियाँ। 32 करोड रुपियाँ इज अ डिप्रेसिङ अमाउन्ट। आई मिन फर अ कन्ट्री लाइक नेपाल वेयर यु हेभ 5 लाख स्टुडेन्ट्स इन हायर एजुकेसन सिस्टम एन्ड देन यु आर एलोकेटिङ 32 करोड रुपिज। यो 32 करोड रुपियाँ यो बिल्डिङ बनाउन मलाई आएको होला, मलाई थाहा छैन कति लाग्यो होला, तर आई मिन इट्स जस्ट अ डिप्रेसिङ अमाउन्ट द्याट यु क्यान थिङ्क अफ, होइन? त भन्नुको मतलब हो कि सेन्टर अफ एक्सिलेन्स कसरी 20% पास भइरहेछ हाम्रो विद्यार्थीहरू। त मैले चाहिँ पटक चाहिँ कहिलेकाहीँ चाहिँ म अलिकति टियुको, म त्रिभुवन युनिभर्सिटीबाटै पढेको होला, टियुको आलोचक पनि हो।
मैले चाहिँ त्रिभुवन युनिभर्सिटीलाई टु बिग टु फेल, टु बिग टु म्यानेज भन्छु क्या। यो फेल पनि नहुन सक्ने संस्था, म्यानेज पनि नहुन सक्ने संस्था। मैले त्रिभुवन युनिभर्सिटीलाई चाहिँ किन भनेको हो भने त्यसको पनि कारण छ। नेपालमा 88% स्टुडेन्टको इनरोलमेन्ट चाहिँ त्रिभुवन युनिभर्सिटी हो। दिस इज एनदर डिप्रेसिङ स्टोरी। अहिले चाहिँ अलिकति घटेर 82% मा आएको होला। जे होस् 80% विद्यार्थी चाहिँ नेपालको एउटा मात्र सिस्टममा छ, त्यो हो त्रिभुवन युनिभर्सिटी। इफ द्याट युनिभर्सिटी फेल, द्याट हेज फेल्ड द होल कन्ट्री एन्ड वी आर नट रियलाइजिङ द्याट। हामी भन्छौँ कि 11वटा युनिभर्सिटी छ र 5वटा चाहिँ डिम्ड युनिभर्सिटी छ, तर इनरोलमेन्टको हिसाब हेर्नुभयो भने टियुले एक्लै 80% राखेको रहेछ। त भन्नुको मतलब हो टियु एउटा के भन्छ वन रोटन एप्पल इन एउटा बोरामा चाहिँ एउटा रोटन एप्पल भयो भने त्यसले पुरै बोरालाई सखाप पार्छ नि, टियुले चाहिँ पुरै देशलाई चाहिँ को चाहिँ हायर एजुकेसन सिस्टमलाई चाहिँ धराप पारेको रहेछ भन्नमा चाहिँ कुनै सङ्कोच मान्नु पर्दैन क्या। इट्स अ रियालिटी एन्ड द्याट इज वाइ वी आर सेइङ द्याट कि न्यू प्यारलल युनिभर्सिटी मोडल्स हेज टु बी क्रिएटेड होइन। अब त्यो प्यारलल गर्दाखेरि पनि हाम्रो एक्सपिरियन्स त्यति राम्रो चाहिँ छैन। जस्तै म जनकपुरबाट आउँछु, मेरो घर जनकपुर हो, त्यहाँ राजश्री जुन सरले भन्नुभयो नि कि भाडामा चल्ने क्याम्पस भने त राजश्री पनि हो, एउटा राजश्री युनिभर्सिटी पनि नामै लिँदा पनि केही फरक पर्दैन किनभने इज अ पब्लिक युनिभर्सिटी होइन। राजश्री युनिभर्सिटी भाडामा चल्ने रहेछ, अरू पनि युनिभर्सिटीहरू चाहिँ भाडामा चल्ने रहेछ। उनीहरूको हालत चाहिँ त्यति राम्रो चाहिँ छैन। अरू पनि युनिभर्सिटीको हालत हेर्नुभयो भने फन्डिङको प्रब्लम छ, जुन पनि युनिभर्सिटीमा फ्याकल्टीको प्रब्लम छ, त्यो सबै समस्याहरू चाहिँ छ। त्यसले चाहिँ एक्सिलेन्समा पनि मद्दत चाहिँ गरेको छैन। अर्को इम्प्लोएबिलिटी, 3वटा ई सकेँ मैले। एउटा एक्सपान्सनको कुरो गरेँ, एउटा इक्विटीको कुरो गरेँ, एउटा चाहिँ एक्सिलेन्सको कुरो गरेँ। अब चाहिँ म आउँछु इम्प्लोएबिलिटीमा। इम्प्लोएबिलिटीमा पनि ठुलो समस्या चाहिँ हाम्रो हायर एजुकेसन सिस्टम। म अलिकति कम्प्लेनिङ गरेँ किनभने अरू 2टा वक्ताले सबै कुरा भनिसकेपछि म चाहिँ अब अलिकति बढी जानु पर्यो भनेर चाहिँ अलिकति क्रिटिसिजमतिर गएँ म। तर माफ गर्नु होला, तर म होपफुल पनि छु। आइ एम भेरी होपफुल अबाउट द कन्ट्री एन्ड थिङ्स लाइक दिस। तर इम्प्लोएबिलिटीको कुरा गरौँ, नेपालको चाहिँ ब्याचलर, मास्टर्स, एमफिल, पिएचडी त्यसको हिसाब निकाल्नु भयो भने अनुपातमा 17% विद्यार्थी, टोटल हायर एजुकेसनको 17% विद्यार्थी समहाउ enrolled in science and technology related subjects. Science and technology related subjects में के पढ़े भने you have medicine, you have engineering, you have science and technology. Science and technology भनेको विभिन्न physics, chemistry, mathematics, natural science, everything that is included. Agriculture, forestry, यी सबै विधामा लगाउनु भयो भने साइन्सको चाहिँ जम्मी 17% विद्यार्थी चाहिँ रहेछ। भन्नुको मतलब कि 100 मा 17 गयो भने बाँकी कहाँ छन् त? बाँकी कहाँ छन् भने एजुकेसनमा छन्, म्यानेजमेन्टमा छन्। म त कहिलेकाहीँ when you see the data you will be get shocked. I know why students are 30% स्टुडेन्ट मात्रै एजुकेसनमा इनरोल्ड छ, मोर 30% मात्रै एजुकेसन पढिरहेछन्। जब कहिलेकाहीँ यसो सोच्नु भयो भने सबैभन्दा बढी एजुकेसन पढ्ने र यही देशको शिक्षा चाहिँ सबैभन्दा बढी खराब हुने क्या होइन। त्यो चाहिँ म्यानेजमेन्टमा चाहिँ त्यति बढी विद्यार्थीहरू छन्, तर साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ जम्मी 17% विद्यार्थीहरू चाहिँ। अहिले चाहिँ मलाई अस्ति म एउटा प्यानल डिस्कसनमा युजिसीको चेयरम्यानसँग हामी चाहिँ टिभी डिबेटमा बसेका थियौँ। अनि सरले मलाई भन्नुभयो कि यो डेटा चाहिँ अपडेट भएको रहेछ त, अहिले 20% भएको रहेछ अरे साइन्स एन्ड टेक्नोलोजीको। त 20% पनि इज नट अ गुड नम्बर एक्चुअली। त भन्नुको मतलब हो कि इम्प्लोइमेन्ट भन्नुको मतलब हो कि एकदम सर्टकटमा टियु भनेको बेरोजगार उत्पादनको कारखाना भएको छ, त्यसमा पनि कुनै सङ्कोच चाहिँ मान्नु पर्दैन होइन। त भन्नुको मतलब कि हायर एजुकेसनमा चाहिँ हाम्रो चाहिँ समस्या भनेको 4वटा ईलाई चाहिँ हेर्नुभयो भने चाहिँ तपाईँ प्रष्ट चाहिँ भेट्नुहुन्छ 4वटा ई। अब यति डिप्रेसिङ कुरा गरिसकेपछि अलिक पोजिटिभ कुरा चाहिँ गर्नु पर्यो होइन। पोजिटिभ कुरा चाहिँ गर्दाखेरि चाहिँ के हो भने कि एजुकेसनको पोलिसी बनाउँदाखेरि चाहिँ अब 3वटा कुरा चाहिँ ध्यान दिनुपर्छ। एउटा भनेको क्वालिटी, एउटा भनेको अर्को भनेको एक्सेस र तेस्रो भनेको फाइनान्स। यसमा पनि ठुलो समस्या छ। यसमा चाहिँ ट्रिलेमा भन्छौँ क्या हामी। यो गेम थ्योरी म्याथमेटिक्स गर्नुभयो भने, गेम थ्योरी गर्नुभयो भने जुन ट्रिलेमामा जुन स्ट्राटेजिजहरूमा जुन डिस्कसन हुन्छ नि, त्यो कस्तो छ भने तपाईँ क्वालिटी बढाउन चाहनुहुन्छ भने फाइनान्स बढी गर्नुपर्छ होइन। त यदि क्वालिटी बढाउने हो भने फाइनान्स थप्नु पर्यो।
तर त्यसले चाहिँ एक्सेसमा कम्प्रोमाइज गर्छ। when you want to enhance your quality, you need to enhance your finance, but that will compromise your access. That's a problem. एउटा ट्रिलेमा। अर्को ट्रिलेमा भनेको मात्र एक्सेसलाई बढाउने हो भने somehow all the students, all the gets enrolled into education, get enrolled into higher education, एक्सपान्सन बढाउने हो र क्वालिटीलाई कम्प्रोमाइज गर्ने हो भने फाइनेन्स चाहिँ तपाईँलाई कम लाग्छ। त भन्नुको मतलब हो कि अब कसलाई कम्प्रोमाइज गर्ने, तीनवटै कुरा कम्प्रोमाइज गर्नु पर्ने छैन। यु निड फाइनेन्स, यु निड एक्सेस, यु निड क्वालिटी, एन्ड वी आर इन द मिडल अफ दिस कनोन्ड्रम द्याट वी डोन्ट नो वाट इन्डिकेटर्स वी सुड इम्प्रुभ फर्स्ट। तर त्यसमा पनि केही चाहिँ रे अफ होपहरू चाहिँ हुनसक्छ। म चाहिँ पर्सनली चाहिँ नेपालमा चाहिँ हायर एजुकेसनमा चाहिँ बढी इन्भेस्टमेन्ट हुनुपर्छ भनेर, किनभने हायर एजुकेसनको सबै इन्डिकेटर हेर्नुभयो भने नेपाल इज डिप्रेसिङली लो इन इन्भेस्टमेन्ट इन हायर एजुकेसन। मैले नेपालको R&D को डेटा क्यालकुलेसन गरेँ। एउटा 2001देखि 2010सम्मको पिएचडी गर्दाखेरिको साइन्स एन्ड टेक्नोलोजीको R&D मा चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा कति पैसा खर्च गर्ने रहेछ भनेर। त्यसको लागि मैले नेपालको सबै 10 वर्षको रातो किताब चाहिँ हेरेँ। रातो किताब हेर्दाखेरि R&D मा चाहिँ नेपालले चाहिँ 0.28% अफ GDP खर्च गर्ने रहेछौँ। त्यो पनि 0.28% ग्रस हो, नेट होइन। ग्रस भनेको मतलब संस्थालाई चाहिँ वत्तै गरेर चाहिँ दिएको पैसा चाहिँ ग्रस हो। अब त्यसमा चाहिँ कति पैसा रिसर्चमा खर्च हुन्छ त्यसको झन् हिसाब निकाल्नु भयो भने त्यो प्रोबाब्ली 0.01 मा झर्छौँ हामी। त्यस्तो कन्डिसन चाहिँ 0.10 मा चाहिँ झर्छौँ भन्ने चाहिँ कन्डिसन चाहिँ रहेछ। त भन्नुको मतलब हो कि नयाँ युनिभर्सिटिजहरू चाहिन्छ। यो 11वटा युनिभर्सिटी जुन भनेका छौँ त्यो 11वटा युनिभर्सिटी पनि कम छ, किनभने त्रिभुवन युनिभर्सिटीको एक्लै 82% को इनरोलमेन्ट छ। त्रिभुवन युनिभर्सिटी निड्स टु डाउन साइज, for God's sake, this needs to downsize. That is very important, and for that new universities should come. I mean, I am a graduate of Jamia. Why not something like Jamia? You can as a community level also university to be established. त्यो तेरा पनि सोच्न सके भने पनि त्यो पनि एउटा उपलब्धि नै हुन्छ। यति भनेर चाहिँ मैले चाहिँ आफ्नो प्रेजेन्टेसन चाहिँ रोके। धन्यवाद।